विनय तामाङज्यू अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, उहाँ दिल्लीमा यस वर्षको फाउन्डेसन डे स्थापना दिवस 12 स्थापना दिवस दिल्लीमा मनाउने तय भइसकेको थियो र आइबिडिआइबी रिपोर्टहरू सबै कलेक्सन भइसकेको थियो र आज उहाँ दिल्लीमा जाँदा दिल्लीमा जब कार्यक्रम गर्नुको निम्ति उहाँ 1 बजीदेखिको कार्यक्रम थियो, 1 बजीदेखिको कार्यक्रम गोर्खा जनमुक्ति मोर्चाको कार्यक्रम फाउन्डेसन डेको जुन चाहिँ कार्यक्रम छ त्यो कार्यक्रमलाई भारतीय जनता पार्टीले बाधा पुर्याएर त्यहाँको प्रशासन दिल्लीको प्रशासन युटी भएकोले गर्दाखेरि भारतीय जनता पार्टीले हेर्ने गर्छ किनभने त्यहाँको स्टेटको अन्डरमा आउँदैन प्रशासन होम डिपार्टमेन्ट र त्यसले गर्दा उहाँले पुलिसहरू लगाएर जुन चाहिँ बाटो जाम गरेर विनय तामाङज्यूलाई अगाडि बढ्ने जुन चाहिँ अवरोध गर्यो यो कुरोको हामी आज दार्जिलिङमा गोर्खा जनमुक्ति युवा मोर्चा यसको घोर विरोध गर्छौँ अनि हामी आज यो प्रेस मार्फत भन्छौँ हामीले जसलाई संसद बनाएर अलुवालियालाई पठायौँ उहाँले आज गोर्खाहरूको गणतान्त्रिक अधिकार मौलिक अधिकार हनन गरेको छ यसको हामी विरोध जनाउँछौँ जसको विरोध स्वरूप आज हामीले साङ्केतिक रूपमा पुत्ला जलाएका छौँ दार्जिलिङमा केही अशान्ति भयो भने यो अशान्तिको दायी बिजेपी पार्टी एसएस आलुवालिया दार्जिलिङको संसद हुनुपर्नेछ अनि अर्को कुरो मौलिक अधिकार जो छ गणतान्त्रिक अधिकार त्यसमा हनन उहाँले जो हनन गरेर हाम्रो उसलाई बोल्नु दिएनन् र हेर्नुहोस् उहाँहरूले भन्ने गर्छ दार्जिलिङ पहाडमा गणतन्त्र छैन उहाँहरूले भन्ने गर्छ दार्जिलिङ पहाडमा प्रजातन्त्र छैन गणतन्त्र छैन भनेर तर आज भारतको सर्वोच्च पदमा आसीन मानौँ हामीले देशको सरकार बिजेपी सरकार छ आज केन्द्र सरकारमा केन्द्र सरकारले दार्जिलिङको गोर्खाहरूको नेतृत्व जनमत भएको पार्टीको अध्यक्ष श्री विनय तामाङज्यूमाथि जुन चाहिँ अवरोध गर्यो यसको युवा मोर्चाले घोर रूपमा खण्डन गर्छ अनि आज यो प्रेस मार्फत हामी उहाँहरूलाई यो जनाउन चाहन्छौँ यदि हाम्रो नेताले दिल्लीमा गएर बिजेपी भएको जग्गामा बोल्नु पाउँदैन भनेदेखि लेखेर राखोस् गोर्खा जनमुक्ति युवा मोर्चाले बिजेपीलाई पहाड चढ्नु दिँदैन अब उनीहरूको च्याप्टर क्लोज हेर्नुहोस् कुनै पनि समयमा गणतन्त्र देशको सबभन्दा ठुलो गणतन्त्र गणतान्त्रिक देशमा बसेर आज विनय तामाङज्यूले केन्द्र सरकार 2 शब्द भन्छ भने त्यो सुन्नुपर्छ डेमोक्रेसीमा तर आज यो कुरोको हनन गरेकोले गर्दा हामी युवा मोर्चा यसको घोर विरोध जनाउँछौँ त्यसैको विरोध स्वरूप हामीले आलुवालियाको पुत्ला जलायौँ अब आलुवालियाले पनि दार्जिलिङ पहाड चढ्ने सपना नदेख्दा हुन्छ यो हामी कटिबद्ध छौँ अनि कुनै पनि हदसम्म युवा मोर्चा जान्छौँ र बिजेपी पार्टीले गर्दा दार्जिलिङमा फेरि अशान्ति भयो भने यसको सम्पूर्ण दायी र जिम्मेवारी बिजेपी पार्टी हुनेछ एसएस आलुवालिया हुनेछ अनि बिजेपीलाई बोक्नु खोज्नेहरूले पनि यो कुरा बुझेर राख्नु भनी हामी आज यो यहाँबाट आह्वान गर्छौँ यस्तो भएको रहेछ कि सुन्नुहोस् न दिल्लीमा जुन चाहिँ हल थेट बुक भएको थियो त्यो चाहिँ एग्रिकल्चर डिपार्टमेन्टको पर्दो रहेछ अनि आलुवालिया चाहिँ कृषि राज्य मन्त्री हो अनि आलुवालियाले त्यहाँको म्यानेजरहरूलाई पनि थ्रेट गरेर अनि विनय तामाङज्यूलाई पनि त्यहाँनिर डाइरेक्टली होस् इन्डाइरेक्टली होस् बिजेपी गभर्मेन्टको अगेन्स्टमा बोल्दै नबोल्नु भनेर पुलिस लगाएर त्यहाँ अघि नै हाम्रो अरुण छेत्रीज्यूले भनिहाल्नुभयो पुलिस लगाएर त्यहाँनिर यो प्रोग्रामलाई डिले गर्ने अहिलेसम्म पनि हाम्रो प्रोग्राम त्यहाँ दिल्लीमा हुन सकिरहेकोहरू त्यहाँनिर जोगाजोग सम्पर्कमा गइराखेको छ अहिलेसम्म पनि अनि यो के हो यो गणतन्त्रको कुरा गर्छ भनेदेखि यहाँनिर त गणतन्त्रको हत्या हुँदैछ नि त बोल्नु दिइराखेको छैन डाइरेक्टली यसमा आलुवालिया इन्भल्भ छ आलुवालियालाई विनय तामाङज्यू बोल्दाखेरि आलुवालियालाई के को डर छ किन उसको पोल खोलिन्छ भनेर डरले नै उसले किन चाहिँ बोल्नु विनय तामाङज्यूलाई रोक्दैछ यसको हामी घोर भर्सना गर्दछौँ देशको राजधानी दिल्ली हो देशको राजधानी दिल्लीमा नै गणतन्त्र छैन भनेदेखि अब हामी गणतन्त्र खोज्न कहाँ जानुपर्ने हामी दिउँसै बत्ती बालेर खोज्दाखेरि पनि हामीले देशमा न्याय पाएका छैनौँ अधिकार पाएका छैनौँ हाम्रो गणतन्त्रको हनन हुँदैछ भोट माग्दाखेरि चाहिँ यहाँनिर ठुलो ठुलो अधिकारको कुरा डिमान्ड हाम्रो डिमान्डको कुरा पुरा गर्छु भन्ने कुराहरू गर्छ तर यहाँनिर जब चाहिँ हामीले आफ्नो एउटा स्थापना दियोस् हाम्रो दिल्लीमा पनि त हाम्रो युनिट छ हाम्रो पार्टी कार्यकर्ताहरू छ अनि हाम्रो अध्यक्ष त्यहाँनिर जाँदाखेरि किन बाधा दिँदैछ यसको घोर विरोध गोर्खा जनमुक्ति मोर्चाले गर्दैछ युवा मोर्चा भोलिको दिनमा सडकमा ओर्लिने वचनबद्धता दिइसकेको छ भने नारी मोर्चादेखि लिएर हाम्रो विद्यार्थी मोर्चादेखि लिएर गोर्खा जनमुक्ति मोर्चा सबै नै अब चाहिँ मोदी सरकार अनि आलुवालियाको विरुद्धमा हामीले कम्बर कसिसकेका छौँ गोर्खाहरूलाई नजिस्काओस् बर्मा र
जर्मन फाड्ने वीर गोर्खाहरूले अब भाजपाको यो अगणतान्त्रिक क्रियाकलापलाई पनि गणतान्त्रिक हिसाबले चाहिँ फाड्न नपरोस्, मैले यो शब्द प्रयोग गर्दैछु, गणतान्त्रिक हिसाबले फाड्न नपरोस्। अब बिजेपीले यहाँबाट चाहिँ फेरि पनि यो पोलिटिकल गेम गरेर भोटका आशा चाहिँ पटक्कै नगर्दाखेरि हुन्छ। हामीले यही विषयमा दार्जिलिङ महकुमा समितिले आज यहाँ पोस्टरिङहरू पनि गरेका छौँ, पुतला दहन कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। आज हामीले फाउन्डेसन डे सामान्य रूपमा पाहाडमा मनाइराखेको थियौँ, किनभनेदेखि हाम्रो अध्यक्ष दिल्ली जानुभएको थियो, त्यहाँनिर हाम्रो कार्यक्रमहरू थियो, त्यहाँनिर पनि अब यसरी बाधा दिएकोमा हामी घोर भर्सना विरोध जनाउँदछौँ। धन्यवाद।